फेरि ट्रली गुडाउँदै काममा जाँदै स्ट्रबेरी टिप्नको लागि है टक्क लाइन लायो। हेलो साथीहरू, आज चाहिँ अब पिकिङको काम नभएर चाहिँ यो लहरा काट्ने काम चाहिँ परेको छ। यसरी यो स्ट्रबेरीहरूको लहरा हो यो। यहाँनिर चाहिँ पहिल्यै स्ट्रबेरी फलिसकेको हुन्छ कि यहाँ टुप्पोमा फल्या हुन्छ, अनि त्यो चुडिसकेपछि अनि लहरा बढ्दै बढ्दै जान्छ। अनि यसलाई यसरी फालेर हल्का गोडे जस्तो गर्नुपर्छ। यसरी फाल्ने काम यही हो। अनि घरिघरि चाहिँ यसो तिर्खा लाग्छ अनि यसरी चुडेर राम्रो रातो भएको यसरी टिपेर खाने ठिकै छ। हेलो गाइज, आज भनेको चाहिँ यो झाडु खेल्ने काम परेको छ होइन। ठुल्ठुलो झारहरू यो सधैँ फाल्दै गर्ने हो यस्तो है। साह्रो हतार गर्न त पर्दैन होइन, बिस्तारै बिस्तारै गरे पनि हुन्छ, टेन्सन छैन, कोही टेन्सन छैन। जल्दी फाल्दै गर्ने काम यस्तै यस्तै काम पर्छ। अब स्ट्रबेरी टिप्ने काममा चाहिँ त्यो क्यारेट हिसाबले पनि पैसा दिन्छ होइन। यस्तो कामहरू गर्दा चाहिँ घन्टा हिसाबले पैसा दिन्छ यहाँनिर। हाम्रो चाहिँ घन्टा हिसाबले मैले चाहिँ पिकिङमा काम गरिरहेको थिएँ। अनि पिकिङमा चाहिँ हाम्रो ग्राउन्डको छ सबै स्ट्रबेरीहरू। त्यहाँनिर अलिकति गाह्रो भयो, घुँडा यसो खुम्चाइ गर्नुपर्ने। घुँडा दुखेर चाहिँ यतापट्टि सिफ्ट भएको ठिकै छ। यतापट्टि चाहिँ अलिक सजिलो हुँदो रहेछ। अब हेरौँ, अब उता नपठाएसम्म यतै काम गर्ने है, ठिकै छ। अनि स्ट्रबेरी पनि खानुपर्छ घरिघरि। फेरि स्ट्रबेरी खानु त छोड्नु हुँदैन, यस्तो दाम दाना टिपेर खानुपर्छ। फेरि आजको काम भनेको चाहिँ प्लान्टिङ हो। प्लान्टिङमा चाहिँ यस्तो छ वाल पार्ने होइन पहिला, अनि पछाडिबाट चाहिँ उहाँ साथीहरूले रोप्दै आउँछ। पुरै स्ट्रबेरी भर्खर रोपेको स्ट्रबेरी प्लान्ट ठुलो छ। साथीहरू काम भ्याएर आउँदैछ नि भर्खर। खोइ हात देखाउ त। माई गड, गाह्रो छ नि हो युके भनेर के गर्नु, काम त आमाकै हाल्नुपर्छ। हेलो साथीहरू, सबैजनालाई नमस्कार। यो सिजनल वर्किङ भिजामा चाहिँ युके आएर कति कमाइ हुन्छ, कति सेभिङ हुन्छ, के को पैसा काट्छ भन्ने प्रश्नहरू धेरै आएको हुनाले चाहिँ त्यसको बारेमा चाहिँ भन्दैछु। 1 महिनामा कमाइ हुने भनेको नर्मली त्यही 2,50,000देखि 3 लाखसम्म हो होइन, नर्मल कम्पनीहरूमा, नर्मल फार्महरूमा। अनि त्यसमा चाहिँ यो कार्बनको पैसा काट्छ, खानु पर्यो, ट्याक्सहरू काट्छ होइन। अब त्यो सबै गर्दाखेरि अब सेभिङ हुने भनेको चाहिँ 1.5देखि 2 लाख हो क्या। यस 1,50,000देखि 2 लाखको बिचमा जस्तो लाग्छ। अब हाम्रोमा त्यस्तो छ, प्रायः जस्तो सबै त्यस्तै रहेछ। अलिअलि यताउति साथीभाइहरूको बुझ्दाखेरि होइन, अलि राम्रो फार्म पऱ्यो, दैनिक अब 10-12 घन्टा काम हुने फार्म पऱ्यो भने चाहिँ अब बढी कमाउनु सकिन्छ होइन। भने नर्मली कमाउने भने त्यति नै हो है। अनि अर्को कुरा, त्यो एप्लाई गर्ने तरिका चाहिँ मैले त्यो अर्को भिडियोमा हालेको छु होइन, त्यही टिकटकमै हेर्नु है। अनि त्यसपछि एप्लाई गर्दैमा सबैको रेस्पोन्स आउँछ भन्ने चाहिँ हुँदैन होइन। अब नेक्स्ट सिजनमा चाहिँ लिन्छ होला मान्छेहरू, टन्नै लिएला अर्को। अब समरको लागि अब त्यही हो, जनवरी फेब्रुअरीबाट चाहिँ सुरु गर्ला होइन। अहिलेलाई चाहिँ अलिक कमै लिएको छ। अब लकिली तपाईँहरूको नाम आइहाल्यो, रेस्पोन्स आइहाल्यो भने चाहिँ ठिकै छ होइन, अगाडि बढ्नुहोस्। अब उसको गरेन, रेस्पोन्स आएन भनेर चाहिँ अब यो फेक हो भन्ने कुरा चाहिँ हुँदैन, रियल चाहिँ रियलै हो। अनि गर्ने तरिका नै हो, म यसरी नै आऊ, सबैजना प्रायः यसरी नै आउनु भएको हो होइन। त्यही भएर प्रोसेस गर्नुहोस्, त्यही हो। अब म तपाईँहरू चाहिँ गुड लक मात्र विस गर्न सक्छु है। हेलो साथीहरू, आज तपाईँलाई म चाहिँ सिजनल भिजामा युकेमा आएकोहरूलाई चाहिँ कस्तो ठाउँमा राख्छ त भनेर चाहिँ अब म देखाउनु गइरहेको छु होइन। अनि बस्ने कारोबार भन्ने यही हो। हेरौँ है त, भित्र जाउँ। यस्तो छ है, यहाँ कार्बन भन्दो रहेछ, यतातिर कन्टेनर जस्तै छ होइन। भित्र छिरौँ है त के छ है। त्यो छिर्दा बित्तिकै यतापट्टि चाहिँ यहाँनिर एउटा रुम छ सानो खालको, अनि यहाँनिर पनि छ सानो खालको होइन। यतापट्टि गयो, यतातिर चाहिँ यहाँनिर टोइलेट छ है। यतापट्टि चाहिँ बाथरुम हो होइन। हेलो
अनि यतापट्टि यहाँनिर किचन छ है ए दिपक सर वाट्सअप म्यान अलराइट अनि केटाहरू यहाँ है यताको आउँछ है के हो केटा तिमीहरू यहाँ के हो यस्तो रक स्टार जस्तै छ है यहाँनिर दिनभरि लास्ट दुःख हुन्छ अब तै पनि अब केटाहरूलाई चाहिँ यसो दुःख बुझाउनलाई है यस्तै छ है यहाँको जिन्दगी ठिकै छ Hey Gabi, hello. How are you? I'm also fine.